नमस्कार सबैलाई सुदूर लोकसेवा नेपाल च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु आज म तपाईँहरूलाई नदीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ त्यसको बारेमा विस्तृत रूपमा वर्णन गर्न गइरहेको छु त्यसैले यो भिडियोलाई अन्तिम समयसम्म हेरेर यसमा भएका महत्त्वपूर्ण सामग्रीहरू हजुरहरूले टिप्नुहुनेछ भन्ने मैले आशा लिएको छु अब लागौँ हामी सामग्रीतर्फ नदीको आधारमा नेपालको लाई विभाजन गर्दाखेरि तिन भागमा विभाजन गरेको छ एउटा कोशी क्षेत्र भन्ने छ जसलाई कोशी प्रदेश पनि भन्ने गर्छौँ हामी पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल, हिमाल गोसाइस्तान बिचको क्षेत्रलाई कोशी प्रदेश भनिन्छ तमोर अरुण लिखु दुधकोशी तामाकोशी सुनकोशी र इन्द्रावती मिलेर सप्तकोशी नदी बनेको छ यो नेपालको सबैभन्दा ठुलो नदी हो यो नदी सात सय बिस किलोमिटर लामो छ भने जल प्रवाह क्षमता औसत एक हजार पाँच सय चौसठी क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ यस नदीबाट बाइस हजार मेगावाटसम्म विद्युत निकाल्न सकिने अनुमान गरिएको छ कोशी प्रदेशको प्रभाव क्षेत्र झन्डै साठी हजार वर्ग किलोमिटर रहेको छ सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी, नदी अरुण हो भने सबैभन्दा सानो नदी लिखु हो अब यसबाट हामीले हेर्दाखेरि हामी के भन्न सक्छौँ भने यसमा साथ सप्तकोशी नदी के के हुन् भने त्यो पनि थाहा पाउन सक्ने भयो तमोर अरुण लिखु दुधकोशी तामाकोशी सुनकोसी इन्द्रावती र सबैभन्दा ठुलो नदी पनि भयो अनि सात सय बिस किलोमिटर लामो पनि भयो यो त्यस्तै यसको जल प्रवाह औसत एक हजार पाँच सय चौसठी क्युबिक मिटर प्रति सेकेन्ड भयो र यसबाट बाइस हजार मेगावाट विद्युत निकाल्न सकिने अनुमान र यसको प्रभाव क्षेत्र भनेको साठी हजार वर्ग किलोमिटर हो भनेर भनेको सप्तकोशी नदीको सबैभन्दा ठुलो साइक नदी अरुण हो भने सबैभन्दा सानो नदी लिक हो यतिवटा टपिकहरू हामीले अलग अलग याद गर्न सक्छौँ अब अर्को छ गण्डकी क्षेत्र अथवा गण्डकी प्रदेश भनेर पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको गण्डकी नदी प्रभावित क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ गण्डकी नदीका सात प्रमुख सहायक नदीहरू त्रिशुली बुढी गण्डकी दरौदी मादी मर्स्याङ्दी सेती र कालीगण्डकी हुन् गाण्डव ऋषिको नामबाट नामाकरण गरिएको मानिएको यस नदीलाई चितवन जिल्लामा आएपछि देवघाटभन्दा तल नारायणी नदीको नामले चिनिन्छ यो नदी मध्य नेपालमा बग्दछ जसको प्रवाह क्षेत्र करिब अडतिस हजार वर्ग किलोमिटर रहेको छ करिब तिन सय अडतिस किलोमिटर लामो यस नदीको विद्युत क्षमता करिब एक्काइस हजार मेगावाट रहेको मानिएको छ यसका सहायक नदीहरूमध्ये कालीगण्डकी सबैभन्दा ठुलो र दरौदी सबैभन्दा सानो हो नेपालको सबैभन्दा गहिरो यो नदीले प्रति सेकेन्ड औसत एक हजार क्युबिक मिटर पानी प्रभाव गर्दछ यसरी हामीले गण्डकी क्षेत्र प्रदेशभित्रका समग्र कुरालाई हामीले समावेश गरेर यो क्लिपमा हेर्न सक्छौँ जसमा हामी गण्डकी प्रदेश भनेको के त्यो पनि थाहा पाउने भयौँ अनि कि गण्डकी नदीका सातवटा प्रमुख सहायक नदीहरू भए तिनीहरू पनि याद गर्न सकिने भए त्रिशुली बुढी गण्डकी दरौदी मादी मर्स्याङदी सेती र कालीगण्डकी त्यस्तै यो गाण्डव ऋषिको नामबाट नामाकरण गरिएको अनि चितवन जिल्लामा आएपछि यसलाई देवघाटभन्दा तल नारायण नदी भनेर चिन्ने भयो त्यस्तै यो मध्य नेपालमा बग्ने नदी भयो अनि यसको प्रभात क्षेत्र अडतिस हजार वर्ग किलोमिटर हो र करिब तिन सय अडतिस किलोमिटर लामो भयो अनि विद्युतको हिसाबले एक्काइस हजार मेगावाट निकाल्न सकिने भयो र सबैभन्दा यो गण्डकी क्षेत्रको सबैभन्दा काली गण्डकीको सबैभन्दा काली गण्डकी सबैभन्दा ठुलो र दरौदी सबैभन्दा सानो नदी भयो गण्डकी नदीको र गहिरो नदी भनेर पनि हामी यो सबैभन्दा गहिरो नदी पनि हामी गण्डकी नदीलाई नै मान्ने गर्दछौँ र यसको प्रति सेकेन्ड औसत एक हजार सात सय तेह्र क्युबिक मिटर पानी प्रवाह हुने गर्दछ यसमा त्यसपछि गमा छ कर्णाली क्षेत्र अथवा कर्णाली प्रदेश पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमाल बीच कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ कर्णाली नदीका सात प्रमुख सहायक नदीहरू हुम्ला कर्णाली मुगु कर्णाली ठुलोभेरी सानीभेरी तिला बुढीगङ्गा र सेती नदी हुन् यसलाई नेपालको सबैभन्दा लामो नदी पनि भनिन्छ यो नदी भारतमा पुगेपछि घाघरा र सरियु नामले समेत चिनिन्छ यो नदी करिब बयालिस हजार वर्ग किलोमिटर क्षेत्रफल समेटेर बग्दछ करिब पाँच सय सात किलोमिटर लामो यस नदीको विद्युत उत्पादन क्षमता बत्तिस हजार मेगावाट रहेको मानिएको छ यो नदीको औसत जल प्रवाह क्षमता प्रति सेकेन्ड एक हजार तिन सय सोह्र क्युबिक मिटर रहेको छ त्यसलाई पनि हामी कर्णाली प्रदेश भनेको त्यसलाई पनि परिभाषित गर्न सक्ने भयो कर्णाली नदीका सात प्रमुख सहायक नदीहरू मेरो पनि याद गर्नुपर्छ महत्त्वपूर्ण हुन्छन् हुम्ला कर्णाली मुगु कर्णाली ठुलीबेरी सानीभेरी तिला बुढी गङ्गा र सेती नदी त्यस्तै ते नेपालको सबैभन्दा लामो नदी भनेर पनि कर्णाली नदीलाई चिनिन्छ अनि भारतमा पुगेपछि कर्णाली नदीलाई घाघरा र सरियु दुईवटा नामले चिनिन्छ अनि यसको प्रभावित क्षेत्र भनेको बयालिस हजार वर्ग किलोमिटर भयो अनि करिब पाँच किलोमिटर लामो यो नदी भयो र यसबाट बत्तिस हजार मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ र यसको औसत जल प्रवाह क्षमता प्रति सेकेन्ड एक हजार तिन सय सोह्र क्युबिक मिटर रहेको छ अब अर्को रहेको छ हावापानीको आधारमा नेपालको विभाजन नेपालको हावापानीलाई भौगोलिक बनावट र उचाइको आधारमा पाँच प्रकारका हावापानीमा विभाजन गर्न सकिने भयो कमा उष्ण मनसुनी हावापानी सब ट्रपिकल मनसुन क्लाइमेट भनेर भनिन्छ अर्ध उष्ण र उपोष्ण हावापानी भनिने यस्तो हावापानी नेपालको तराई भावर दुन र सूर्य क्षेत्रको एक हजार दुई सय मिटर चार हजार फिटसम्मको उचाइमा पाइन्छ ग्रीष्मयाममा यहाँको तापमान अडतिसदेखि बयालिस डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने शीतकालमा पन्ध्रदेखि पाँच डिग्रीसम्म ओर्लिन्छ वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्दछ वर्षा सामान्यतया पूर्वबाट पश्चिम घट्दै जाने र उत्तरबाट दक्षिण बढ्दै जाने भएबाट पूर्वी तराईभन्दा पश्चिमी तराई प्रदेशमा अधिक गर्मी हुन्छ विशेषतः भैरवा नेपालगञ्ज तथा कैलाली लगायतका तराई क्षेत्रमा अधिक गर्मी हुन्छ यसै गरी दाङ सुर्खेत जस्ता भित्री मधेसमा पनि गर्मी धेरै हुन्छ छमा छ न्यानो समशीतोष्ण हावापानी वार्म टेम्परेचर क्लाइमेट चुरे पहाड र महाभारत पर्वतको बाह्र एक सयदेखि एक्काइस सय मिटर चार हजारदेखि सात हजार फिटसम्मको उचाइमा पाइने यस प्रकारको हावापानीमा ग्रीष्मयाममा न्यानो हुन्छ भने शिशिरमा बढी ठन्डा हुन्छ ग्रीष्म ऋतुमा तापक्रम चौबिसदेखि एकतिस डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा जिरो डिग्री सेन्टिग्रेडसम्म ओर्लन्छ नेपालमा पानी पार्ने मनसुनी हावा दक्षिणी भागबाट बग्ने हुँदा दक्षिणको बिरालो ठाउँमा दुई सय पचास सेन्टिमिटरसम्म वर्षा हुन्छ भने उत्तरतर्फको भिरालो पाखामा सय सेन्टिमिटरसम्म वर्षा हुन्छ त्यसपछि गमा ठन्डा समशीतोष्ण हावापानी कुल cool टेम्परेचर क्लाइमेट महाभारत पर्वत श्रृङ्खलाको एक्काइस सयदेखि तिन हजार तिन सय मिटर सात हजारदेखि एघार हजार फिटसम्मको उचाइमा पाइने यस्तो हावापानीमा ग्रीष्म ऋतुमा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुन्छ यहाँको तापक्रम ग्रीष्ममा पन्ध्र डिग्रीदेखि बिस डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने हिउँदमा शून्य डिग्री सेन्टिग्रेडसम्म ओर्लन्छ यहाँ वर्षमा दस सेन्टिमिटरसम्म पानी पर्छ भने हिउँदमा हिउँ बर्सिन्छ न्यून तापक्रम र न्यून वर्षाको कारणले यहाँ खेतीपाती अत्यन्तै कम हुन्छ यहाँको जनजीवन कष्टकर भए पनि स्वास्थ्यको दृष्टिले यस्तो हावापानी उपयुक्त मानिन्छ घमा त्यसपछि लेकाली हावापानी नेपालमा समुद्र सतहदेखि तिन हजार तिन सय पचासदेखि पाँच हजार मिटर एघार हजारदेखि सोह्र हजार फिट उचाइसम्मको हिमाली क्षेत्रको ठन्डा हावापानीलाई लेकाली ले हावापानी भनिन्छ यहाँको तापक्रम चैत्र वैशाख जेठमा दस डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने अरू समयमा नौ महिना जति जिरो डिग्री सेन्टिग्रेडभन्दा तल नै रहन्छ यहाँ वर्षामा तिस मिलिमिटरसम्म वर्षा हुन्छ यहाँ खेतीपाती हुँदैन तर यहाँका ठुला हिमाली फाँटहरूमा पशु चरण गराइने हुँदा यो ठाउँ पशुपालन र पर्यटकीय गतिविधि सञ्चालनका लागि उपयुक्त छ र अन्तिममा छ ध्रुवीय वा हिमाली हावापानी टुन्ड्रा क्लाइमेट हिमाली क्षेत्रको अत्यन्तै चिसो र शुष्क हावापानीलाई हिमाली ध्रुवीय वा टुन्ड्रा हावापानी भनिन्छ यहाँ धेरै जसो हिमपात भइरहन्छ भने वर्षाका रूपमा हिउँ नै पर्दछ पाँच हजार मिटर सोह्र हजार फिटभन्दा माथिको भूभागको तापक्रम शून्य डिग्री सेन्टिग्रेडभन्दा कम हुने हुँदा यहाँ मध्याहपछि हिउँको भीषण हुरी चल्दछ यहाँको हावापानीलाई हिमाली मरुमी जलवायु पनि भन्ने गरिन्छ आज हामीले नदीको आधारमा र हावापानीको आधारमा नेपाललाई कति भागमा विभाजन गरेको छ भनेर विस्तृत रूपमा अध्ययन गऱ्यौँ यसरी हामीले विस्तृत रूपमा अध्ययन गर्दाखेरि साना साना कुराहरू भित्र रहेका कुराहरू पनि स्पष्टसँग हामीले टिपोट गर्न सक्ने भएको हुनाले यसलाई भविष्यमा सजिलो हुन्छ कुनै पनि हामीले परीक्षा दिँदाखेरि नत्र खालि हामीले बुद्धागत रूपमा मात्र याद गऱ्यौँ भने त्यसले भविष्यमा कुनै पनि प्रश्न बिचबाट सोद्धाखेरि हामीलाई अप्ठ्यारो पर्न सक्छ त्यसैले कुनै पनि विषयवस्तुको अध्ययन विस्तृत रूपमा गर्न सक्यो भने अवश्य नै सफलता पाइन्छ हस्त आजको यो सामग्री यति नै र अन्य यस्तै सामग्रीहरू ल्याएर म अर्को भिडियो ल्याउने छु त्यसैले सुदूर लोकसेवा नेपाल च्यानललाई सब्सक्राइब लाइक र कमेन्ट गर्न नभुल्नुहोला हस्त धन्यवाद नमस्कार